स्वागत छ साथीहरु आजको यस भिडियोमा। आज हामीले विदेश जाँदाखेरि बनाइने श्रम स्वीकृतिको लागि सञ्चय कोष, बीमा र कल्याणकारी कोषमा ई-सेवाबाट अनलाइन पेमेन्ट कसरी गर्ने भन्ने र सम्पूर्ण जानकारी आजको यस भिडियो मार्फत सिकाउने छु। ध्यान दिएर स्टेप्सहरु फलो गर्नुहोला, एकदम महत्त्वपूर्ण रहेको छ यदि तपाई विदेश जाँदै हुनुहुन्छ भने। सो ढिला नगरी लाग्छौं आजको यो श्रृंखलातर्फ। सबैभन्दा पहिले सिक्नेछौं सामाजिक सुरक्षा कोषमा कसरी पेमेन्ट गर्ने, जसको लागि तपाईसँग रहेको ई-सेवाको अकाउन्टमा लगइन गर्नुपर्ने छ। लगइन गरिसके पछाडी यहाँनिर गभर्नमेन्ट पेमेन्टमा जानुपर्ने छ। त्यसभन्दा अगाडि तपाईको ई-सेवा अकाउन्टमा चाहिँ 7500 भन्दा माथिको ब्यालेन्स चाहिँ लोड हुनुपर्छ। लोड गर्ने तरिका थाहा छैन भने तपाईले आई बटनमा रहेको भिडियो हेर्न सक्नुहुन्छ। ई-सेवा अकाउन्ट छैन भने बनाउन सक्नुहुन्छ। ई-सेवा अकाउन्ट बनाउने तरिका पनि सिकाएको छु मैले। सो यहाँनिर गभर्नमेन्ट पेमेन्टमा गइसके पछाडी यहाँनिर सोशल सेक्युरिटी फन्ड भन्ने अप्सन रहेको छ। यो अप्सनमा टच गर्नुपर्ने छ। यहाँनिर के ध्यान दिनु होला भन्ने पछाडी सबमिसन नम्बर र इम्प्लोइ आइडी रहेको छ। यो चाहिँ तपाईले यदि तपाई पहिलो चोटी अप्लाई गर्दै हुनुहुन्छ भने तपाईले अनलाइन अप्लाई गर्ने बेला चाहिँ त्यहाँनिर तपाईको अकाउन्ट क्रिएट गर्ने बेला नै आउँछ। एसएसएफ आइडी र सबमिसन नम्बर चाहिँ तपाईलाई अटो दिन्छ। यदि तपाईको श्रम स्वीकृति रिन्यू हो भने चाहिँ तपाईले आफ्नो प्रोफाइल लगइन गरेर चाहिँ त्यहाँनिर सबमिसन नम्बर र इम्प्लोइ आइडी चाहिँ हेर्न सक्नुहुन्छ आफ्नो प्रोफाइलमा। एसएसएफ आइडी र इम्प्लोइ आइडी नझुक्नु होला, सेम हो। सो एसएसएफ आइडी र सबमिसन नम्बर राखिसके पछाडी प्रोसिड गर्नुपर्ने छ। प्रोसिड गरिसके पछाडी यहाँनिर तपाईलाई डिटेल दिन्छ। तपाईले इन्ट्री गरेको सबै डेटा ठीक छ भने प्रोसिड बटनमा क्लिक गर्नु होला। फेरि क्लिक गरिसके पछाडी कन्फर्म गर्नलाई कन्फर्म बटनमा क्लिक गर्नु होला। कन्फर्म गरिसके पछाडी तपाईको पेमेन्ट डन भइहाल्छ। तपाईले चाहिँ यसरी एसएसएफ मा चाहिँ श्रम स्वीकृतिको जुन रकम हुन्छ त्यो चाहिँ यहाँनिर तिर्न सफल हुनुभयो। र यसैगरी अब नेक्स्ट रहेको छ कल्याणकारी कोष। अब कल्याणकारी कोषमा जानको लागि गभर्नमेन्ट पेमेन्टमा जाने र फरेन इम्प्लोइमेन्ट वेलफेयर फन्डमा क्लिक गर्ने। क्लिक गरिसके पछाडी यहाँनिर चाहिँ तपाईको पासपोर्ट नम्बर राखेर प्रोसिड बटनमा क्लिक गर्नुपर्ने छ है। यहाँनिर अरु केही पनि पर्दैन, पासपोर्ट नम्बर भइहाल्छ। पासपोर्ट नम्बर राखेर प्रोसिड बटनमा टच गर्ने। त्यसपछि तपाईको नाम डेटा सबै आउँछ। तपाईको नामको डिटेलहरु सबै आउँछ र सब ठीक छ भने तपाईकै डेटा हो भने तपाईकै पासपोर्ट नम्बरको तपाईको डिटेल हो भने चाहिँ यहाँनिर प्रोसिड गर्नुपर्ने छ। कन्फर्म गर्नलाई प्रोसिड बटनमा टच गर्नुपर्ने छ। प्रोसिड बटनमा क्लिक गरिसके पछाडी पेमेन्ट कति हो त्यो यहाँनिर देखाउँछ। चार्ज पनि काट्छ है। सो कन्फर्म गरेर चाहिँ कन्फर्म बटनमा क्लिक गर्ने। कन्फर्म बटनमा क्लिक गरिसके पछाडी पे भिया ई-सेवा गर्ने। त्यसपछि यहाँनिर पेमेन्ट डन हुन्छ। डन भइसके पछाडी डन बटनमा क्लिक गर्ने। यसरी चाहिँ हामीले पेमेन्ट गर्न सफल हुन्छौँ। र यसैगरी चाहिँ अब अर्को रहेको छ बीमा तिर्ने है। बीमाको पेमेन्ट गर्नुपर्ने छ, जसको लागि फेरि पनि गभर्नमेन्ट पेमेन्टमा गएर चाहिँ फरेन इम्प्लोइमेन्ट इन्स्योरेन्स फन्डमा क्लिक गर्ने। क्लिक गरिसके पछाडी यहाँनिर तपाईलाई अप्सन आउँछ। बीमा कम्पनीको यहाँनिर दुईवटा अप्सन रहेको छ, सन नेपाल लाइफ इन्स्योरेन्स र सिटिजन लाइफ इन्स्योरेन्स। तपाईलाई जुन सहज लाग्छ त्यो सिलेक्सन गर्नुपर्ने छ। सिलेक्सन गरिसके पछाडी यहाँनिर लगतै पासपोर्ट नम्बर राख्नुपर्ने छ। तपाईको पासपोर्ट नम्बर राखिसके पछाडी यहाँनिर तपाईले कति वर्षको लागि गर्न चाहनुहुन्छ त यो बीमा है। यो खास अब सेक्युरिटी इन्स्योरेन्स हो हैन, यो रिटर्न वाला हैन, जीवन बीमा हैन, यो सुरक्षा बीमा हो। सो मिनिमम 2.5 वर्ष रहेको छ। त्योभन्दा माथि अब तपाईको बसाइ विदेश कति रहेको छ, तपाईको वर्क परमिट कति रहेको छ त्यो अनुसार नै तपाईले यहाँनिर चुज गर्नुपर्ने छ। सेलेक्ट गरिसके पछाडी यहाँनिर प्रोसिड बटनमा टच गर्नुपर्ने छ। टच गरिसके पछाडी तपाईको पासपोर्ट अनुसार यहाँ सबै डिटेल आउँछ। गभर्नमेन्ट वेबसाइटहरु सबै इन्टिग्रेट भएको तपाईको डिटेल यहाँनिर आउँछ र डेटा ठीक छ भने प्रोसिड बटनमा टच गर्ने। त्यसपछि कन्फर्म बटनमा टच गरेर चाहिँ तपाईले बीमाको पेमेन्ट पनि गर्न सक्नुहुन्छ श्रम स्वीकृतिको लागि। सो यसरी हामीले चाहिँ वैदेशिक रोजगारीको लागि जाने बेला चाहिँ श्रम स्वीकृतिमा आवश्यक पर्ने सञ्चय कोष, बीमा र कल्याणकारी कोषमा पेमेन्ट गर्न सक्छौं। सो भिडियो तपाईलाई कस्तो लाग्यो, मन परेको छ भने च्यानल सब्स्क्राइब गर्नु होला, भिडियो शेयर गर्नु होला। बाइ बाइ, नमस्ते, फेरि भेटौँला।